आदरणीय दर्शकहरू नमस्कार। म टिकादास श्रेष्ठ तपाईहरूको सामुमा तपाईँ हाम्रो जीवनको उत्तरार्धमा लाग्ने जटिल रोगहरू मध्ये अल्जाइमर्स रोगको विषयमा अल्जाइमर्स रोग विशेषज्ञसँग कुराकानी गरेर यहाँहरूलाई बढीभन्दा बढी जानकारी दिन गइरहेका छौँ। तपाईँ दर्शकहरू जो बुढ्यौली अवस्थामा पुग्नु भएको छ वा युवा वा प्रौढ अवस्थामा हुनुहुन्छ, सबै उमेर समूहका मानिसहरूले यो रोगको बारेमा जान्नुभयो भने यस रोगप्रति सजग र सचेत हुनुहुनेछ भन्ने आशा र विश्वास राखेर हामीले यो कार्यक्रम बनाएका छौँ। अहिले विश्वमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। पछिल्लो समय नेपालमा अन्य अधिकारको विषयमा बहस भए जस्तै ज्येष्ठ नागरिकहरूको अधिकारको विषयमा पनि बहसहरू हुन थालेको छ। देशको जनसङ्ख्याको यति ठुलो हिस्सा ओगटेको नागरिकहरू भएका कारण बहसले प्राथमिकता पाउनु स्वाभाविक नै हो। ज्येष्ठ नागरिक भन्नाले सामान्य 60 वर्ष उमेर पार गरेका मानिस भन्ने बुझिन्छ। अहिले विश्वमा झन्डै 15% मानिसहरू 60 वर्ष उमेर माथिका छन्। सन् 2050 सम्ममा यो सङ्ख्या बढेर 20% पुग्ने अनुमान गरिएको छ। 2068 को जनगणना अनुसार नेपालमा 24,69,000 मानिसहरू 60 वर्ष माथिका छन्। यो नेपालको कुल जनसङ्ख्याको झन्डै 9% हो। विश्वमा अहिले 60 वर्ष उमेर पुगेका मानिसहरूको सङ्ख्या 76 करोड भएको अनुमान गरिएको छ। सन् 2050 सम्ममा यो सङ्ख्या वृद्धि भएर 2 अर्ब पुग्ने अनुमान गरिएको छ। तर विश्वको यति ठुलो जनसङ्ख्या ओगटेको वर्ग दिनानुदिन परिवार, समाज र राज्यबाट उपेक्षित भइरहेका छन्। आज जीवनको महत्त्वपूर्ण ऊर्जा परिवार, समाज र राज्यको विकासको निम्ति खर्चिएका ज्येष्ठ नागरिकहरू जटिल खालको रोगहरू लागेर अकालमै मृत्यु हुनु परिरहेको छ। आर्थिक अभावले उपचार गराउन नसकेका कयौं उदाहरणहरू हाम्रो अगाडि छन्। अन्य समूहका बिरामीहरूको निम्ति छुट्टै अस्पताल भए पनि देश र समाजको महत्त्वपूर्ण इतिहास बोकेका ज्येष्ठ सदस्यहरूका निम्ति छुट्टै अस्पताल छैन। भएका अस्पतालहरूमा पनि ज्येष्ठ नागरिक मैत्री उपचार पद्धति नहुँदा ज्येष्ठ नागरिकहरूको उपचार अभावले मृत्यु भइरहेका छन्। यो अवस्थाको जटिल रोग लागेका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारमा राज्यले के कस्तो सेवा सुविधाहरू दिँदै आएको छ, राज्यले दिएको सेवा सुविधा उनीहरूको लागि पर्याप्त भएको छ कि छैन भन्ने कुरामा चर्चा परिचर्चा गर्न जरुरी ठानेर हामीले आज त्यसको विषयमा चर्चा गर्न गइरहेका छौँ। हरेक वर्ष सेप्टेम्बर 21 मा विश्व अल्जाइमर्स रोग दिवस मनाउने गरिएको छ। यो दिवस नेपालले पनि मनाउँदै आइरहेको छ। यही दिवसको अवसर पारेर नेपालले पनि सेप्टेम्बर महिनाभर अल्जाइमर्स रोगको सम्बन्धमा चर्चा परिचर्चा गरेर दिवस मनाउन लागि छ। यही अवस्थालाई मध्यनजर गरेर विश्वमा हरेक 3 सेकेन्डमा एकजना ज्येष्ठ नागरिकहरूमा देखा पर्ने भनिएको अल्जाइमर्स रोग कस्तो प्रकारको रोग हो, कुन उमेर समूहको मानिसहरूलाई यो रोग लाग्ने गर्दछ, यस रोग लागेको लक्षणहरू के हुन्, उपचार के छन् भन्ने लगायतको विषयमा विश्व अल्जाइमर्स रोगसँग सम्बन्ध राख्दै आएका एकमात्र अधिकार प्राप्त संस्था विस्मृति समाज नेपालका वर्तमान अध्यक्ष तथा धरान बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सका प्रवक्ता डाक्टर निदेश सापकोटासँग कुराकानी गर्न गइरहेका छौँ। तपाईहरूले हाम्रो यस कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा हामीले गरिरहेका छौँ। डाक्टर साहब, हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ? अब पहिलो कुरा त यो सेप्टेम्बर महिना भन्दा अगाडि र अहिले मेरो अतिरिक्त काम पहिले जुन एउटा चिकित्सकको रूपमा र अहिले कोरोनाको चाहिँ विशेष परिस्थितिमा म यहाँ चाहिँ धरानको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवक्ता पनि भएको नाताले स्वत एउटा व्यस्तता त छँदै थियो। तैपनि यो सेप्टेम्बर महिनालाई चाहिँ मूलतः विश्व अल्जाइमर सङ्गठनले यसलाई सेप्टेम्बर
एउटा पुरा महिनालाई नै विश्व अल्जाइमर महिनाको रूपमा मनाउने गरेको हुनाले हामीले पनि यही एउटा परिवेशमा चाहिँ विभिन्न मिडियाहरूसँग रुबरु हुने, लेखहरू लेख्ने, इन्टरभ्यूहरू दिने, हाम्रो चाहिँ जुम अथवा कुनै पनि भर्चुअल मिडियाको माध्यमद्वारा विभिन्न चाहिँ स्टेक होल्डर भन्छौँ नि, समाजसँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ अल्जाइमरको बारेमा चर्चा गर्ने। किनभने यो पल्टको नारा, गत वर्षको पनि नारा, लेट्स टक अबाउट डिमेन्सिया अथवा डिमेन्सियाको बारेमा चर्चा गरौँ, त्यसको बारेमा कुरा गरौँ भनेर भन्ने भएको हुनाले मेरो यो पल्टको समय यो सेप्टेम्बर महिनाभरि नै, आज मात्रै होइन, सेप्टेम्बर महिनाभरि नै, अघि म 1 बजे युके को टिमसँग बसिराखेका थिएँ, सेप्टेम्बर महिनाभरि नै यिनै कुराहरूले चाहिँ म व्यस्त हुनेवाला छु र व्यस्त हुनलाई मलाई गर्व पनि लाग्दछ। किनभने मैले त्यसमा केही आफूले जानेका कुराहरू आम जनता मार्फत, तपाईहरू मार्फत आम जनता समक्ष, सर्वसाधारण व्यक्तिहरूलाई बुझाउने म कोसिस पनि गर्नेछु र त्यसैमा मेरो चाहिँ समय बित्नेवाला छ। अब हामी विशेष गरेर अल्जाइमर्स रोगको के हो भन्ने विषयमा हामीले आज विषयमा केन्द्रित भएको भएर हामीले अल्जाइमर्स रोग भनेको के हो डाक्टर साहब, सर्वसाधारणले बुझिने गरी बताइदिनुहोस् न डाक्टर साहब। मैले विनम्र अनुरोध गरेर हाम्रो दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने, हामीलाई भगवानले हाम्रो मस्तिष्क, जसलाई हामी ब्रेन स्नायु प्रणाली भन्छौँ, लगभग हामी पुरुषहरूको 1.5 केजी को बराबर हुन्छ साइज, महिलाहरूको 150-200 ग्राम कम हुन्छ। यो एउटा ब्रेन जुन स्कल खप्परभित्र बसेको छ, त्यो हार्ड कपी भयो, कम्प्युटरको तपाईँ हाम्रो अगाडि हार्ड कपी जस्तो भयो। तर त्यो ब्रेनलाई चलायमान गर्नलाई त्यसमा माइन्ड पनि चाहिन्छ, त्यसमा मस्तिष्क पनि चाहिन्छ, स्नायु प्रणालीमा सञ्चार पनि हुनुपर्छ, विद्युतीय सञ्चार हुनुपर्छ। अल्जाइमर भनेको हाम्रो ब्रेनमा भएका सानो सानो कोशिकाहरू, हाम्रो आँखाले देख्न नसक्ने तर माइक्रोस्कोपले देख्न सकिन्छ। जसरी हाम्रो घर इटाले बनेको हुन्छ, त्यस्तै हाम्रो ब्रेन पनि, हाम्रो शरीर पनि अङ्ग्रेजीमा सेल भन्छौँ, नेपालीमा त्यसलाई कोशिका भन्छौँ। ब्रेनमा हुने कोशिकालाई स्नायु प्रणालीसँग सम्बन्धित स्नायु कोशिका भनिन्छ। त्यस्तो कोशिकामा काला ध्वस्त पारिदिन्छ र त्यो भागले काम गर्दैन। त्यसैलाई नै खराब प्रोटिन जम्मा भएर स्नायु प्रणालीलाई नै ध्वस्त पार्दै लाने भएको हुनाले यसलाई अङ्ग्रेजीमा न्युरो डिजेनरेटिभ डिजिज, न्युरो भनेको स्नायु प्रणाली, डिजेनरेसन्स भनेको ध्वस्त पार्दै लाने, त्यो मध्ये एउटा अल्जाइमर चाहिँ प्रमुख कारण भएको हुनाले हामी अहिले अल्जाइमरको डिमेन्सिया, अल्जाइमरले गर्दा हुने भएको हुनाले त्यसको चर्चा गरिराखेका छौँ। मूलतः अल्जाइमर अथवा डिमेन्सिया भनेको ब्रेनमा लाग्ने एक प्रकारको रोग हो। यो कस्तो उमेर समूहका मान्छेहरूलाई लाग्ने गर्छ डाक्टर साहब? यो प्रश्न धेरैले सोध्नुहुन्छ र सोध्नु जरुरी पनि छ। तपाईँ हाम्रो एउटा कमन अन्डरस्ट्यान्डिङ के हो भने, बुझाइ के हो भने, मूलतः बिर्सिने रोगहरू भनेका 60-65 वर्षभन्दा माथिको वृद्धहरूलाई हुने हो। हाम्रै क्लासिफिकेसन गर्दाखेरि पनि 65 वर्षभन्दा अगाडि अथवा पछाडि भनेर छ। तर यद्यपि भन्छु है, पहिलो केस 1906 भनेको आजभन्दा 114 वर्ष अगाडि जब अलोइस अल्जाइमर भन्ने व्यक्तिले पत्ता लगाए, अलोइस अल्जाइमरको नामबाट यो अल्जाइमर डिमेन्सिया भयो। तिनले पत्ता लगाउँदाखेरि अगस्टी डी भन्ने महिलामा 40 को दशकमै यो रोग सुरु भइसकेर 54 वर्षमा त उनको मृत्यु भइसकेको थियो। भन्नुको अर्थ के हो भने, डिमेन्सिया अथवा अल्जाइमर चाहिँ अलिक उमेर ढल्किँदै गएपछि लाग्ने रोग भए तापनि यसको सुरुवात त्यसको 10-15 वर्ष 20 वर्षदेखि नै हुन्छ। उदाहरणको लागि म आज 44-45 वर्षको भएँ भने मेरो स्नायु प्रणालीमा त्यो खराब प्रोटिन जम्मा हुन सुरुवात भइसक्यो। तर यसले मलाई अहिले नै ग्रसित पार्ने होइन। यसको लक्षण देखिनलाई 15देखि 20 वर्ष, कसैलाई 10 वर्षमा देखिएला। कुन गतिमा ध्वस्त भइराखेको छ स्नायु प्रणाली त्यसमा भर पर्छ। तर 40-45 वर्षको उमेरदेखि सुरु भएर यसको लक्षणहरू देखिएर
परिवारका सदस्यले थाहा पाउने, डाक्टरहरूले थाहा पाउने भनेको चाहिँ 60-65 वर्ष भएर मात्रै थाहा पाउने भएको हो। तर मूलत यो सुरु 40-50 वर्षको उमेरदेखि नै सुरु हुन्छ। हजुर, यो रोग लागेको चाहिँ कसरी थाहा पाउने त डाक्टर साहब? विभिन्न लक्षणहरू हुन्छन्। मैले यहाँ आम श्रोताहरूले बुझ्ने भाषामा भन्दा 5वटा ए भन्छु म, 5वटा कुराहरू महत्त्वपूर्ण छ। पहिलो कुरा भनेको यो बिर्सिने रोग भएको हुनाले त्यो व्यक्तिले तत्कालका नयाँ नयाँ कुराहरू क्रमशः बिर्सिँदै जानुहुन्छ। अल्जाइमर ल्याएको उहाँहरूलाई पुरानो कुराहरू याद हुन सक्छ। उदाहरणको लागि आज बिहान मैले के खाएँ, मलाई को भेट्न आइरहेको थियो, मैले के काम गरेका थिएँ, यी कुराहरू, अथवा सामान कहीँ राख्यो त्यो राखेको कुराहरू बिर्सिने। मानव पैसाको थैली कहीँ राखेको थियो, आफूले राखेको बिर्सियो अनि बुहारीलाई चोर त्यो लगाउनु परिहाल्ने हुन्छ। त्यसकारण मूलत यो बिर्सिने त हुनै पर्यो है। अरू बाँकी जस्तै तपाईँको जसरी बोल्नुहुन्थ्यो उहाँले, बोली अड्किँदै जाने र पछि गएर बोली नै बन्द हुने हुनसक्छ। अर्को भनेको चाहिँ उहाँले लगाइरहेको कपडाहरू, जुन तुना बान्ने बाले तुना बान्न नै बिर्सिनुभयो, टाक लगाएर मजाले कपडा सर्ट लगाउने व्यक्तिले त्यो नै लगाउन बिर्सिनुभयो, सलाई पार्ने व्यक्तिले सलाई पार्न बिर्सिनुभयो। यस्ता सानोभन्दा सानो कुराहरू पनि बिर्सिने हुनसक्छ। अथवा नचिन्ने, उदाहरणको लागि यो डट पेन हो, कतिको देखिराख्नु भएको छ छैन, यो देखाउँदा के भन्यो भने एउटा शिक्षकले कलम देखाउँदा कलम नै चिन्नु भएन भने त्यो गडबड हो। तर कहिल्यै स्कुल नगएको व्यक्तिले कलम देखाउँदा चिन्नु भएन भने स्वाभाविक हो। तर एउटा शिक्षकले 30 वर्ष पढाएर रिटायर भएर यसको नाम कलम हो नै भन्न जान्न सक्नु भएन त गडबड हो नि, होइन? र अथवा अर्को लक्षण भनेको चाहिँ दैनिकी गर्ने क्रियाकलापहरू। तपाईँ हामी बिहान उठेर एउटा नित्य कर्म गर्छौँ, हामी स्नान गर्छौँ, त्यसपछि हाम्रा कतिपय रुटिनका कामहरू हुन्छन्। यी कामहरू गर्न बिर्सिने। अफिस गएको मान्छे बाटोमा जाँदाखेरि 20 वर्ष भयो त्यही बाटो हिँडेको चाहिँ अब उसले त्यही बाटो बिर्सिँदै जानुभयो भने जसले गर्दा जीवनयापन गर्न नै कठिन भयो। स्वयं अल्जाइमर व्यक्ति रोग लागेको, डिमेन्सिया रोग भनेको बिर्सिने रोग लागेको व्यक्तिलाई म बिर्सिन्छु भन्ने सुरुमा त थाहा हुन सक्ला, पछि गएर थाहा हुँदैन। तर जब परिवारको सदस्यले ओहो मेरो आमा के भएको, मेरो बुवा के भएको, उहाँ त यति सानो कुराहरू पनि बिर्सिनुहुन्छ जुन सामान्य व्यक्तिले बिर्सिनु नहुने, यसरी बिर्सिएर उहाँको जीवनमा दैनिक जीवनयापन गर्न नै कठिन हुने भयो भने त्यसलाई हामी मुख्य लक्षण भन्छौँ, बिर्सिने रोग लागेको भन्छौँ। यो रोगको प्रकार पनि त होला नि डाक्टर साहब, कति प्रकारको हुन्छ रोग? अब तपाईँले मलाई अल्जाइमर सोध्नुभयो, अल्जाइमर एउटा प्रकार हो त्यो। तर यदि डिमेन्सिया सोध्नुभयो, यो वर्षको थिम भनेको पनि लेट्स टक अबाउट डिमेन्सिया भनेको कारण थियो। डिमेन्सिया म बुझाउने भाषामा ज्वरो आयो। ज्वरो आउँदाखेरि तपाईँ हामी के गर्छौँ, ज्वरो आयो भन्छौँ, डाक्टरकामा जान्छौँ। त डाक्टरले तपाईँको हाम्रो ब्लड टेस्ट गर्नुहुन्छ, पिसाब जाँच गर्नुहुन्छ, विभिन्न जाँच पडताल गर्नुहुन्छ। के नभन्दा के कारणले ज्वरो आयो, त्यस्तै बिर्सिनेलाई डिमेन्सिया भनियो। के कारणले बिर्सिने त भन्दा यदि खराब प्रोटिन जम्मा भएर बिर्सिने, खराब तत्त्व ब्रेनमा जम्मा भएर बिर्सिनेलाई अल्जाइमर भनियो। सानो सानो रगतको नलीहरू टुटेर त्यहाँ रगत ब्लक हुने अथवा चाहिँ फुटिदिने त्यहाँ, र त्यो ब्रेनको कुनै भागमा रगत सप्लाई हुन पाएन भने त्यो ब्रेनको भाग निष्क्रिय भयो, त्यसलाई भ्यास्कुलर डिमेन्सिया भनियो। भन्नाले के कारणले, अथवा खानपिन राम्रो भएन, तागतिलो कुराहरू पुगेन, त्यहाँ न्युट्रिसनल कम भयो भने न्युट्रिसनल डिफिसियन्सी डिमेन्सिया भनियो। त विभिन्न रोड ट्राफिक एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर भएकोलाई त्यसलाई चाहिँ तपाईँ रोड ट्राफिक एक्सिडेन्ट पोस्ट ट्रमेटिक डिमेन्सिया भनियो। के भिन्नता छ त डाक्टर साहब, अल्जाइमर र डिमेन्सियामा के भिन्नता छ डाक्टर? 100वटा डिमेन्सियाको बिरामीहरूलाई के कारणले भएर हेरियो भन्ने हेर्ने जाँच पडताल गरियो भने झन्डै 50 देखि 70 जनालाई चाहिँ अल्जाइमरको कारणले हुन्छ। त्यो कारण हो के, जस्तै ज्वरो आउनु भनेको डिमेन्सिया जस्तो भयो। के कारणले ज्वरो आयो, पिसाबको इन्फेक्सन भएर हो कि मलेरिया भएर हो कि टिबी भएर हो कि, त्यस्तो कारण चाहिँ अल्जाइमर हो कि भ्यास्कुलर हो कि अर्को कारण भयो। डिमेन्सिया भनेको छाता भयो, त्यो छाताको
कारण अन्तिममा के कारणले भन्दा अल्जाइमर चाहिँ त्यसको एउटा प्रकार भयो। त्यो हजुर मूल जड भनेको डिमेन्सिया, प्रकार भनेको अल्जाइमर टाइप। हजुर कस्तो व्यक्तिलाई अल्जाइमर्स रोग लाग्ने गर्दछ, कस्तो जीवनशैली अपनाउने व्यक्तिलाई होइन, दैनिक जीवनशैली कस्तो अपनाउने व्यक्तिलाई चाहिँ लाग्दछ र कसरी बच्न सकिन्छ त डाक्टर साहब? असाध्यै राम्रो प्रश्न टिकाजी। पहिलो कुरा त डिमेन्सिया भनेको यो अल्जाइमर भनेको एउटा बुढ्यौली उमेर ढल्केपछि हुने रोग हो, यसमा कुनै दुई मत छैन। त्यसै कारणले सबैभन्दा उच्च जोखिम कसलाई हुने भयो भन्दा जो बुढ्यौलीपनमा हुनुहुन्छ, जसको 50, 60, 55 वर्ष उमेर कट्दै गइराखेको छ, उहाँहरूलाई नै हुने हो। एउटा भनेको चाहिँ के रहेछ, उमेर ढल्किँदै जाँदा डिमेन्सियाको जोखिम बढ्ने रहेछ, नम्बर 1। नम्बर 2मा जेनेटिक पनि, वंशाणुगत पनि हुनसक्छ। यदि बुबा आमा मध्ये कसैलाई छ, दुवैजनालाई छ, अथवा काकाहरू कसैलाई छ भने पनि अरू व्यक्तिको तुलनामा जोखिम बेसी भयो। तेस्रो भनेको चाहिँ यो अब हामी प्रिभेन्सनमा पनि कुरा गर्छौँ, न्यूनीकरणमा पनि कुरा गर्छौँ। तिनै यदि मुटुमा रोग छ, प्रेसर, उच्च रक्तचाप छ, औषधि खान मान्नु भएन, त्यसले गर्दा ब्रेनमा सानो रगतको नलीहरू टुटो भने पनि डिमेन्सिया हुन सक्ने भयो। विभिन्न कारणले हुन सक्ने भएको हुनाले डिमेन्सिया, त्यही भएर विभिन्न कारणले डिमेन्सिया हुन सक्ने ती व्यक्तिहरू त्यहाँ जोखिम हुनुभयो होइन। र अर्को कुरा चाहिँ हाम्रो जीवनशैली, हाम्रो पहिलेको जीवनशैली र अहिलेको जीवनशैली एकदम परिवर्तन हुँदै गइराखेको छ। यदि हामी घरमा बस्छौँ, बिल्कुल हामी एक्सर्साइज गर्दैनौँ, हाम्रो चाहिँ शरीर चलायमान छैन, त्यहाँ रगत चाहिँ धेरै जम्ने भयो, ब्रेन सक्रिय हुन पाएन भने पनि डिमेन्सियाको जोखिमलाई बढ्न सक्ने सम्भावना भयो। त्यसै कारण म यी आएर जोड्छु। अब 5वटा कुरा आम दर्शकलाई म 5वटा अम्ला देखाएर 5वटा कुरा जसले गर्दा डिमेन्सिया अथवा अल्जाइमर जस्तो रोग, अल्जाइमर त त्यसको प्रकार भयो, त्यस्तो व्यक्तिहरूलाई 5वटा कुराहरू हामीहरूले आज टिकाजीको मेरो उमेर तपाईँले हामीलाई देखिराख्नु भएको हुनाले म यो भन्दैछु, यो उमेरभन्दा अझ अगाडिदेखि नै हामीहरूले यी 5वटा कुरा हामीहरूले हाम्रो जीवनमा पालना गर्ने हो भने अल्जाइमर अथवा डिमेन्सियाको न्यूनीकरणलाई मद्दत गर्छ। नम्बर 1 भनेको टेक केयर अफ योर हार्ट, अथवा हाम्रो मुटुलाई स्वस्थ राख्नु पर्यो। मुटुलाई स्वस्थ राख्ने कारण अरू म विधि बताउँछु, तर पहिलो कुरा भनेको चाहिँ यदि हामीहरूलाई कुनै पनि डाक्टरले तपाईँलाई उच्च रक्तचाप छ, औषधि सेवन गर्नुपर्छ भन्नुभयो भने त्यो नियम पालन गरौँ। म आयुर्वेदिक अथवा अर्को म हिँडेरै यसलाई पेल्छु भनेर गर्दाखेरि त्यसले ब्रेनलाई असर गर्न सक्छ, जसले गर्दा डिमेन्सियाको जोखिम बढाउन सक्छ। नम्बर 1। सो पहिलो त मुटुलाई स्वस्थ राखौँ। दोस्रो भनेको शारीरिक व्यायाम। कस्तो खालको शारीरिक व्यायाम भने टिकाजी र मैले, हामी दुईजना प्रत्यक्ष देखिएको हुनाले उहाँले र मैले त दिनमा 1 घन्टा पसिना बग्ने गरी हिँड्नुपर्छ। हिँडेर आउँदाखेरि पुरा पसिना शरीरभरि निस्केको हुनु पर्यो। तर हामीभन्दा वृद्धहरू जसले सुनिराख्नु भएको छ, कम्तीमा पनि दिनमा 1 पटक 30 मिनेटसम्म पसिना बग्ने गरी सकिन्छ भने सकिन्छ, सकिँदैन भने पनि हिँड्ने गरौँ। हिँड्दा के हुन्छ, मुटुको धड्कन बढ्छ, त्यसले रगत ब्रेनमा पुग्छ, जुन जहाँ ब्लक भएको थियो त्यो खोलिदिन्छ, मुटु पनि क्लियर हुन्छ। यसले मुटुलाई पनि फाइदा गरो, ब्रेनलाई पनि फाइदा गरो। तेस्रो भनेको हाम्रो खानपान। हामीहरूको जीवनशैली एउटा ठुलो अल्जाइमर अथवा डिमेन्सियाको जोखिम बढाउने भइराखेको छ। हाम्रो खानेकुरामा नयाँ खानेकुराहरू के पनि खानु पर्दैन। तपाईँ हाम्रो किचनमा उपलब्ध हुने बेसार, लसुन, ल्वाङ, सुकमेल, यी कुराहरूले धेरै रिसर्चले देखाइराखेको छ ब्रेनलाई लाभदायक हुन्छ भनेर। अर्को भनेको चाहिँ गेडागुडीहरू टुसा पलाउने गरी त्यसलाई पानीमा भिजाउने, हल्का टुसा पलाएको गेडागुडीहरू खाने गरौँ। सकिन्छ भने दिनमा एउटा फल, कुनै पनि फल किन नहोस्। यहाँ मैले कश्मीरको 300 रुपियाँ 400 रुपियाँ केजीको स्याउ भनिराखेको छैन। तपाईँ हाम्रो पहाडबाट आएको नस्पाती नै खाए पनि हुन्छ,
त्यो फ्रेस भेजिटेबलले त्यो ब्रेनलाई चाहिने तत्त्व बिस्तारै त्यसले पूर्ति गर्दै जान्छ। र फ्रुट्सले पनि र भेजिटेबल पनि हरियो सागसब्जीहरूको यी कुराहरू गरिराखेका छु, एकदमै जरुरी छ। र तपाईँ हामी यदि मांसाहारी हौँ भने रातो मासु, खसीको मासु, राँगाको मासु योबाट सकेसम्म टाढा रहौँ, किनभने यसले ब्रेनलाई पटक्कै पनि राम्रो गर्दैन। अब त दसैँ पनि आउन लागिरहेको छ, सोह्र सकेपछि हामी माछा मासु प्रशस्त खाने गर्छौँ। तर यसमा म के निवेदन गर्न चाहन्छु भने रातो खसी अथवा रातो मासु जुन खसीमा हुन्छ, रागोमा हुन्छ, यसले ब्रेनलाई फाइदा गर्दैन। तर एउटा ब्रेनलाई नचाहि नहुने तत्त्व भनेको ओमेगा 3 फ्याटी एसिड भन्छौँ। त्यो चाहिँ ओमेगा। हाम्रो ब्रेनलाई नचाहि नहुने तत्त्व हो, ओमेगा 3 फ्याटी एसिड। त्यो चाहिँ माछामा प्रशस्त मात्रामा पाइने हुनाले माछा सकिन्छ भने हप्तामा 2 चोटि, नभए कम्तीमा हप्तामा 1 चोटि। तर यो बानी बसालियो भने हाम्रो ब्रेनलाई चाहिने राम्रो खुराकी पुग्नेवाला छ। अर्को चौथो कारण, चौथो तत्त्व चाहिने भनेको जसले प्रिभेन्सन न्यूनीकरण गर्न सक्छ, त्यो भनेको सामाजिक क्रियाकलापमा प्रशस्त भाग लिने। जस्तै तपाईँसँग म अहिले कुरा गरिराखेका छु, म बोलिराखेका छु, मेरो हात चलिराखेका छ, मेरो ब्रेन पनि सक्रिय भइराखेका छ। सामाजिक क्रियाकलापमा तपाईँ हामी सक्रिय भयौँ भने गई छ, एउटाको कुरा सुनाउँछ, उसको सल्युसन हामी दिनतिर हामी दिमाग ख्याउँछौँ। त्यसले गर्दा हामी निष्क्रिय हुन पाउँदैनौँ, हाम्रो ब्रेन सक्रिय हुँदै जान्छ। त्यो एकदमै जरुरी छ। र अर्को पाँचौँ भनेको चाहिँ सामाजिक क्रियाकलाप अलावा तपाईँको हाम्रो ब्रेनलाई हामीहरूले कसरी सक्रिय राख्न सकिन्छ भने पढ्ने, पढ्दाखेरि पनि अलिकति स्वर निकालेर पढ्ने, गीत गाउने बानी छ भने गीत गाउने, कुनै बाजा बजाउने बानी छ भने बाजा बजाउने। त्यसले गर्दाखेरि ब्रेनमा म्युजिकले ब्रेनमा राम्रो असर पार्छ। अथवा खुलेर मजाले दिल खुलेर हाँस्ने, दिल खुलेर हाँस्दाखेरि पनि ब्रेनका कोशिकाहरू सक्रिय हुन्छन्। यी पाँचवटा कुराहरूले जोखिम पनि बढाउँछ गरिएन भने। यसलाई हामीहरूले धर्मको रूपमा यदि पालना गरियो भने न्यूनीकरण पनि गर्छ। हजुर, यो रोगको रोकथामको कुरा पनि भयो डाक्टर साहब। यो रोग लागेको लक्षण चाहिँ आम सर्वसाधारणले कसरी थाहा पाउने त डाक्टर साहब? पहिलो कुरा त स्वयं बिरामीलाई थाहा नहुन सक्छ। बिरामीलाई, किनभने म बिर्सिन्छु भन्ने कुरा बिरामीले बिर्सिँदै जान्छ, त्यो कुरा पनि थाहा हुँदैन। तर परिवारको सदस्यले थाहा पाइहाल्छन्। जस्तै घरमा रेगुलर किचनमा काम गर्ने आमा कन्फ्युजन हुनुभयो, कराई बसाएर छोडिदिनु भयो, आगो अघि राखिरहेको छ ग्यासको चुलो, के हाल्नुपर्ने मलाई थाहा नै भएन भनेको उहाँको दैनिक क्रियाकलापमा परिवर्तन हुँदै गयो। सानो सानो कुरा बिर्सिनु भयो भने यहाँ बिर्सिने रोग सुरुवात भएको हुनसक्छ। अथवा कुनै कुरा गयो गरौँ नगरौँ कन्फ्युजन भयो, दिमागले त्यसलाई ग्रहण गर्न सकेन। एउटा साधारण समस्या, साधारण कुरा भनेको म चिया पकाउने उदाहरण दिन्छु। उदाहरणको लागि तपाईँलाई र मलाई मैले चिया पकाउनु पर्ने भयो भने म सोध्छु, टिकाजी चिया खाने? तपाईँले खान्छु भन्नुहुन्छ। म सोध्छु कालो कि सेतो चिया, त्यसपछि चिनी खानुहुन्छ कि खानुहुन्न? त्यसपछि तपाईँले म चिनी खान्न भन्नुहुन्छ होइन। म किचनमा जान्छु, मैले पहिले मेरो पानी दुईजनालाई कति अड्कल्ने, त्यसपछि चियापत्ती कहाँ छ, चिनी कहाँ छ, कसरी आगो बाल्ने, कसरी कपमा चिया हाल्ने। डिमेन्सिया अथवा बिर्सिने व्यक्तिले यी हरेक स्टेप बिर्सिन सक्छ। र एउटा चिया पकाउने एकदमै साधारण कामलाई पहिले वर्षौँदेखि गरेको काम, त्यस्तो कुरा पनि बिर्सिनु भएछ भने घर परिवारको सदस्यले, त्यो भनेको त हाम्रो जीवनमा बिहान उठेर सबैभन्दा पहिले गर्ने काम भनेको चिया पकाउने काम हो खानेकुरामा, त्यो नै बिर्सिनु भएछ भने अनि चाहिँ डिमेन्सिया सुरु भयो भन्ने खुसी हुन्छ। हजुर हजुर हजुर, बुढ्यौली अवस्थामा देखा पर्ने यस रोगलाई पागलपनको संज्ञा पनि दिने गरिन्छ गाउँघरतिर। अन्य मानसिक रोग र यो रोगमा के भिन्नता छ डाक्टर साहब? यो तपाईँले एउटा अति सान्दर्भिक प्रश्न सोध्नु। मैले अमेरिकामा फेलोसिप गर्न जाँदा त्यहाँ के देखेँ भने त्यहाँ बुबा आमालाई डिमेन्सिया भएको छ भने छोराछोरीहरूले मेरो पिताजीले अथवा आमाले बिर्सिनुहुन्छ भन्दै ल्याउनुहुन्छ, बिर्सिनुहुन्छ। उनीहरूको
दिमागमा त्यो अरू मनोसामाजिक पक्षले असर नगरिकन मानसिक लक्षण नदेखिकन नै आउने धेरै सम्भावना देख्छु म त्यहाँ। तर यहाँ चाहिँ के हुन्छ भने बिर्सिनुभयो, या बुढेसकाल लागेछ आमालाई, बुढेसकाल लागेछ बुवालाई भन्यो, यो बुढौलीपनले गर्दा भएको भनेर ढुक्क भएर बस्यो। जब घरमा थाम्न सक्नुहुन्न, उहाँहरूले अरूले नसुन्ने कानमा आवाज सुन्न थाल्नुहुन्छ, अरूले नदेख्ने कुराहरू देख्न थाल्नुहुन्छ, यो मेरो घरै होइन भन्दै बार बार घरबाट निस्केर चाहिँ सडकतिर पुग्नुहुन्छ, लगाएको वस्त्रहरू फाल्नुहुन्छ। जब दिमागमा मानसिक रोगका लक्षणहरू देखा पर्छन् अनि मात्रै हाम्रोमा आउनुहुन्छ। र यसमा बिर्सिने रोगका साथसाथै अन्य लक्षणहरू भनेका कुनै पनि मानसिक रोगमा देखिने लक्षणहरू देखा पर्न सक्छन्, देखिने हुन्छन्। त्यसलाई हामी भन्छौँ बिहेभियरल एन्ड साइकोलोजिकल सिम्पटम्स अफ डिमेन्सिया, अथवा डिमेन्सियाले गर्दा बिहेभियर, स्वभावमा पनि परिवर्तन हुन्छ। कहिले रुने बिना कारण, कहिले रिसाउने, चिच्याउने, कराउने, कहिले बिना कारण हाँस्ने, कहिले काहीँ थोरी कुराहरू बोलिदिने। अथवा एकजना मलाई 64 वर्षको चाहिँ व्यक्तिलाई रिफर गरेर पठाउनु भएको थियो। आफ्नो जीवनकालमा शिक्षक हुनुहुन्थ्यो, यति राम्रो आचरण भएको व्यक्ति गएर चाहिँ एकजना महिलालाई उहाँले कपडा तानिदिनु भएछ। यसरी अस्वाभाविक स्वभाव परिवर्तन हुँदै जाने। यस्तो हुन्छ भने अर्को साइकोलोजिकल सिम्पटम्स भनेको विभिन्न लक्षणहरू, कानमा आवाज आउने, शङ्का उत्पन्न हुने, मलाई यिनीहरूले मार्न आँटे कि, मेरो कुरा पो गरिराखेका छन् कि, मेरो सामान कि चोरे कि भन्ने विभिन्न मानसिक लक्षणहरू पनि देखा पर्न सक्छ। र त्यस्तो लक्षणहरू चाहिँ लिएर हाम्रोमा आउनुहुन्छ। त्यति गर्दाखेरि चाहिँ प्राय उहाँहरूलाई डिमेन्सियाले धेरै ग्रसित पारेको हुनसक्छ। हजुर, यो मानसिक रोग र यसमा के भिन्नता छ त डाक्टर साहब? होइन, मानसिक रोगमा चाहिँ ब्रेनमा ड्यामेज भएर, त्यो कोशिकाहरू ड्यामेज भएर त्यो लक्षणहरू देखा नपरिकन त्यहाँ भएको केमिकल तत्त्वको डिस्ब्यालेन्स भएर हुने हुन्छ। यसमा चाहिँ मूलत ब्रेनका कोशिकाहरू ड्यामेज ध्वस्त हुँदै गइसकेपछि पछि गएर केमिकल त डिस्ब्यालेन्स हुन्छ नै, त्यसले गर्दा हुने हुनाले यहाँ चाहिँ मुख्य कुरा कोशिकाहरू ध्वस्त भएर एउटा बुढेसकालमा हुने लक्षणहरू हुन्छन्। उता चाहिँ कोशिका भन्दा पनि केमिकल तत्त्वको डिस्ब्यालेन्सले गर्दाखेरि लक्षणहरू उत्पन्न हुन्छन्। त्यो चाहिँ कुनै पनि उमेरमा हुनसक्छ भने डिमेन्सिया चाहिँ प्रायः जसो बुढेसकालमा हुन्छ। यो रोग लागेका ज्येष्ठ नागरिकहरूलाई राज्यले के कस्तो सुविधा दिइरहेको छ? नेपालमा के छ यसको अवस्था? नेपाल सरकारले अहिले डायग्नोसिस यदि भयो, यसमा पनि अरू डिमेन्सिया होइन, अल्जाइमर डिमेन्सिया र पार्किन्सन्स एउटा डिमेन्सियाको प्रकार हो, भयो भने 1 लाख रुपियाँ बराबरको सुविधा दिन्छ। पैसा क्यास दिने होइन, हामी सर्टिफिकेट बनाइदिन्छौँ र त्यो सर्टिफिकेट बनाइसकेपछि त्यसबाट औषधि, जाँच खर्च, सिटी स्क्यान, एमआरआई के गर्नु पर्यो सबै त्यहीँबाट चाहिँ जोडिँदै जान्छ। र 1 वर्ष त्यो चाहिँ उहाँले एकचोटि पाउनुहुन्छ जम्मा उहाँको जीवनकालमा अहिलेसम्म। अर्को चाहिँ ज्येष्ठ नागरिकहरूलाई के सुविधा दिएको छ भन्दाखेरि 60 वर्षभन्दा माथि नागेको ज्येष्ठ नागरिकहरूलाई राज्यले 50% सेवा शुल्कमा पुरै छुट। यसमा चाहिँ सरकारी अस्पताल अथवा प्रतिष्ठानहरू छन्, सिटी स्क्यान गर्नु पर्यो 50% छुट, ओपिडी टिकट, ब्लड जाँच जे गरे पनि 50% छुट दिएको छ। त्यो चाहिँ सबैलाई नै भयो। तर अल्जाइमर अथवा डिमेन्सिया लागेको व्यक्तिलाई चाहिँ 1 लाख रुपियाँ बराबरको सेवा सुविधा, त्यो प्रत्यक्ष पैसा होइन, त्यसबाट उपयोग चाहिँ गर्न पाउने गरी दिएको छ। अलि झन्झटिलो छ भन्छ नि डाक्टर साहब सुविधा लिनले? अब यस्तो पनि छ, त्यो झन्झटिलो छ, हामीले पनि धेरै कुराहरू उठायौँ। अब त्यो त्यति झन्झटिलो पनि मलाई किन लाग्दैन भने यहाँ आउनुहुन्छ, म सर्टिफिकेट तत्काल बनाइदिन्छु। पहिलेभन्दा सजिलो किन भएको छ भने तपाईँहरूको वार्ड कार्यालयमा जानुहोस् है, एउटा सिफारिस बनाइदिन्छन्, त्यसपछि गाउँपालिकामा जानुहोस् अथवा नगरपालिका कसको छ नगरपालिकामा जानुहोस्, त्यहाँबाट एउटा लेटर बनाइदिएपछि त्यति गरिसकेपछि त्यो लिएर हामी कहाँ आउनुहोस्, अनि तपाईँहरूको सुविधा त्यस दिनदेखि लागू हुन्छ। त्यति गाह्रो छैन, कतिले सुविधा लिइराख्नु भएको छ। हजुर, यो विश्वव्यापी रूपमा यो रोगको अवस्था र नेपालमा यो रोगको अवस्था के छ डाक्टर साहब तुलनात्मक रूपमा भन्नुपर्दा? अब म भन्दैछु नेपालमा हामीहरूले कुनै पनि आधिकारिक अनुसन्धान गरेको छैन। अब अस्पतालमा गरेका अनुसन्धानलाई त्यसलाई समाजमा गरेको अनुसन्धान भन्न मिल्दैन।
तर कम्तीमा पनि तपाईँले अघि पनि सुरुमा पृष्ठभूमि भन्नुभयो, हाम्रो 2011 मा भएको 2068 सालको जनसङ्ख्याको आधार हेर्ने हो भने अहिले हाम्रो ज्येष्ठ नागरिकहरू 9% भन्दा धेरै हुनुहुन्छ। 9% भन्दा धेरै ज्येष्ठ नागरिकको कम्तीमा 5% पनि लाग्न सक्छ भन्ने आँकडा राख्ने हो भने कम्तीमा आजको डेटमा 1,35,000 कम्तीमा पनि डिमेन्सिया भएका व्यक्तिहरू हुनुहुन्छ। त्योभन्दा बेसी नै हुन्छ, मलाई लाग्छ 1.5-2 लाखै हुनुहुन्छ। तर तपाईँले सबैभन्दा महत्त्वपूर्ण भनेको प्रत्येक 3 सेकेन्डमा यो विश्वमा 3 सेकेन्डमा एकजना व्यक्तिलाई, वयोवृद्धहरूलाई डिमेन्सिया हुन सक्ने सम्भावना भएको हुनाले नेपाल पनि अछुतो छैन, किनभने यो सर्वहारा होइन, सबैतिरको एउटै नै हुन्छ। त्यसकारण डिमेन्सिया व्याप्त छ, तर राज्यको फोकस यसमा बिल्कुल पुगेको छैन भन्ने मलाई लाग्दछ। यो रोग लागेका ज्येष्ठ नागरिकको घर परिवारले के कसरी हेरचाह गर्नु पर्ला आफ्नो अग्रज ज्येष्ठ सदस्यको? हजुर, मलाई त उहाँहरूप्रति पूर्ण श्रद्धा पनि छ। उहाँहरूले जस्तो गाह्रो काम कसैले गर्दैन। तपाईँ हामीहरूलाई यहाँ बोल्न एकदमै सजिलो छ, तर एकजना डिमेन्सिया व्यक्ति भएको व्यक्तिलाई स्याहार सुसार गरेर बसेर कुरा गर्नुहोस्, साह्रै पीडामा हुनुहुन्छ उहाँहरू। त्यसलाई केयरर्स बर्डन अथवा स्याहारकर्तालाई ठुलो बर्डन छ उहाँहरूलाई चाहिँ मानसिक बर्डन हुन्छ, उहाँहरूको चाहिँ धेरै पारिवारिक बर्डन भइदिन्छ होइन। तर पनि यद्यपि स्वयं डिमेन्सिया लागेको व्यक्तिले बिर्सिनुहुन्छ मलाई रोग लागेको छ, मैले बिर्सिन्छु भन्ने कुरै बिर्सिनुहुन्छ। म के सन्देश आम दर्शकहरूलाई हात जोडेर के भन्न चाहन्छु भने नबिर्सौँ बिर्सनेहरूलाई। उहाँहरूले स्वयं त आफूलाई बिर्सिनुहुन्छ। टिकाजी एउटा पत्रकारको प्रतीक हो, म एउटा चिकित्सकको प्रतीक हो, आम श्रोताहरू विभिन्न समाजका प्रतीकहरू हुनुहुन्छ भने नबिर्सौँ बिर्सनेहरूलाई। यो मेरो एउटा मूल सन्देश हो र यही सन्देशको रूपमा हामी पेरिफेरीमा रहेर लेट्स टक अबाउट डिमेन्सिया अथवा डिमेन्सियाको बारेमा यो वर्षभरि चाहिँ, यो महिनाभरि चाहिँ हामीले चाहिँ अल्जाइमर महिनाको उपलक्ष्यमा 21 सेप्टेम्बर चाहिँ विश्व अल्जाइमर दिवस पनि भएको हुनाले लेट्स टक अबाउट डिमेन्सियाको बारेमा चर्चा गरिराखेका छौँ। र ज्येष्ठ नागरिकहरूलाई लाग्ने यो रोग तपाईँ हाम्रो बुबा आमालाई लाग्न सक्छ, जसलाई पनि हुन सक्छ। नबिर्सौँ बिर्सनेहरूलाई, यो मेरो मूलतः सन्देश पनि हो। संस्थाले हाम्रो विस्मृति समाज नेपालले के गरिरहेको? तपाईँले राम्रो प्रश्न सोध्नुभयो टिकाजी। हजुर, अल्जाइमर विस्मृति समाज नेपाल अथवा अल्जाइमर एन्ड रिलेटेड डिमेन्सिया सोसाइटी नेपाल विश्व अल्जाइमर सङ्गठनको कन्ट्री रिप्रेजेन्टेटिभ हो। 102वटा देशभरि फैलिएको, एउटा देशमा एउटा छ। 2012 मा स्थापित संस्था हो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको संस्था। यसले हामीहरूले के गर्दैछौँ भन्दा अहिले हामीले जनचेतनामूलक कार्यक्रम अवेरनेस रेजिङ प्रोग्राममा हामी फोकस गरिराखेका छौँ। सेप्टेम्बर महिनाभरि, विशेषतः 21 सेप्टेम्बर त भइहाल्यो, तर यो वर्षैभरि पनि हामी गर्छौँ। हामीहरूले प्रत्येक 7वटा स्टेटमा पहिले हामीहरूले चाहिँ 5वटा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ विकास क्षेत्र थियो, 5वटा विकास क्षेत्रलाई हामीले गर्थ्यौँ। अहिले 7वटा स्टेटमै हामीले फोकस गरेर गरिराखेका छौँ। हामीले विभिन्न चरणबद्ध रूपमा चाहिँ गरिराखेका छौँ। र अब यतिले मात्रै पुग्दैन भनेर हामीहरूले ट्रेनिङ पनि दिने, हामीहरूले केयरर्स बर्डन अथवा चाहिँ जसले डिमेन्सियाको केयर गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई जुन तनाव हुन्छ त्यो उहाँहरूले कसरी त्यो तनावबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर त्यसको बारेमा पनि हामी गरिराखेका हुन्छौँ। विभिन्न कार्यक्रमहरू भइराखेका छन्। हजुर, अहिले कोभिड-19 को कारण बढी ज्येष्ठ नागरिकहरूलाई बढी मात्रामा प्रभाव पार्ने प्रसङ्ग चलिरहेछ र भइरहेको पनि त्यही अवस्था छ। अहिले खास गरी नेपालमा ज्येष्ठ नागरिकको अवस्था के कस्तो पाउनु भएको छ? कोभिडको जुन प्रभाव कस्तो परिरहेको छ डाक्टर साहब? अब अहिले हामी अझै पनि तपाईँको जुन ठाउँमा हुनुहुन्छ त्यहाँ पनि लकडाउनै होला, हामी बसेको ठाउँमा पनि लकडाउनै। यो लकडाउन विभिन्न रूपमा चलिराखेको छ र उहाँहरूको स्थिति कस्तो छ भनेर न राज्यले अध्ययन गर्न पाएको छ न हामीहरूले अध्ययन गर्न पाएका छौँ। तर बाहिरतिरको के देखिया छ भने यही नेपालमा पनि अधिकांश कोभिड त हामी जुन कोरोना जसलाई पनि लाग्न सक्ने भयो, तर त्यसले क्षति पुर्याउने, मृत्युवरण गर्ने भनेको चाहिँ ज्येष्ठ नागरिकै हुनुहुन्छ। उदाहरणको लागि यहाँ हाम्रो धरानमा 23 जनाको मृत्यु भइसक्यो, त्यसमा 17 जना चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। ज्येष्ठ नागरिकलाई नै हो चिनी रोग लाग्ने, उहाँहरूलाई नै हो प्रेसरको रोग हुने, दमको रोग हुने,
हामीले के देख्यौँ भने विश्वले पनि हामीलाई के देखायो आँकडाले भने जसलाई कुनै पनि दीर्घकालीन रोगहरू छ, उच्च रक्तचाप भयो, मधुमेह भयो अथवा अरू कुनै रोग, उहाँहरू नै मृत्युको चाहिँ जोखिममा हुनुहुँदो रहेछ कोरोनाबाट भन्ने हामीहरूले विभिन्न डाटाहरूबाट समाचारहरूबाट थाहा पाइरहेका छौँ र नेपालमा पनि त्यही अवस्था देखिन्छ। त्यसकारणले राज्यले विशेष यसमाथि चासो दिनुपर्ने हुन्छ। यहाँ हामी जो पनि जोखिममा छौँ त्यसमा कुनै प्रश्न त्यसमाथि छैन, तर कोरोनाको जोखिममा छौँ, तर मृत्यु हुन सक्ने सम्भावना चाहिँ ज्येष्ठ नागरिकलाई नै बढी हुने गरेकोले त्यसकारण तपाईँले अहिले इटालीको हेर्नुभयो भने 80% भन्दा धेरै मृत्युहरू त ज्येष्ठ नागरिकलाई रहेछ। युरोपको कुनै पनि देशको 30 देखि 40% मृत्युहरू चाहिँ ज्येष्ठ नागरिकलाई भएको देखाउँछ। त्यसकारणले उहाँहरू सबैभन्दा उच्च जोखिममा यो कोरोनाको चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्दछ। यसको लागि राज्यले के गर्नु पर्ला, केही छ डाक्टर? राज्यले गर्नु पर्यो पहिलो कुरा त घाँस बाँस कपास, ठुलो कुरा गरेर के पनि हुँदैन। घाँस बाँस कपास भनेको पहिलो कुरा त उहाँहरूलाई आजैको मितिमा गर्नुपर्ने के हो भन्दा ज्येष्ठ नागरिकहरूलाई मास्क, ज्येष्ठ नागरिकहरूलाई साबुन उपलब्ध, ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेनिटाइजरको उपलब्ध, उहाँहरूलाई चाहिँ यो किन लाउनु पर्ने छ किनभने तपाईँ हामीले देखिराखेका छौँ बुढी आमाहरूलाई यो मास्क लगाउन मान्नुहुन्न, लाउने हामीलाई त हामीलाई कठिन हुन्छ भने उहाँहरूलाई झन् कठिन हुन्छ। त्यस कारणले उहाँहरूलाई बुझाउनु पर्यो कसैले, त्यो चाहिँ स्वयंसेवकहरूलाई खटाउनु पर्यो राज्यले, स्थानीय निकायका स्वयंसेवकहरूलाई ज्येष्ठ नागरिकको घरमा जाऊ, उहाँहरूलाई कुरा गर, समदूरीमा कायम भएर चाहिँ कुरा गर, तिमीहरू यो चाहिँ कुराहरू चाहिँ कम्तीमा पनि त्यो दिनुपर्छ। र उहाँहरूका अहिले कठिनाइ के छन्, यदि उहाँहरूलाई चाहिँ उच्च जोखिम छ, कसैलाई चाहिँ दुईटा तीनटा चाहिँ दीर्घ रोग छ भने परिवारको सदस्यहरूलाई बताउनु पर्यो तपाईँको पिताजी तपाईँको माताजीलाई यो कारणले जोखिम भएको हुनाले तपाईँहरूले उच्च सतर्कता बनाउनुपर्छ। किनभने अहिले सबै सम्पूर्ण ज्ञान भनेको फेसबुकबाट आउँदैन, त्योबाट आउँछ तर व्यवहारमा त्यसलाई उतार्न एकदमै गाह्रो छ। मलाई लाग्छ राज्यले गर्नुपर्ने के हो भने स्थानीय निकाय बलियो सरकार छ अहिले, वार्डमा प्रत्येक वार्डसँग आँकडा पनि छ, ज्येष्ठ नागरिकहरूको आँकडा छ। एउटा वार्डमा जस्तै उदाहरणको लागि म जुन वार्डमा बस्छु यहाँ 483 जना हुनुहुन्छ। अब अहिले कोही पोहोरलेको आँकडामा कोही त अब बढ्नु पनि भयो होला, कसैको मृत्यु पनि भयो होला, प्लस माइनस भनौँ न, त 473 जनामा अझ के आँकडा पनि हुनु पर्यो भने 70 वर्षभन्दा माथिको को त कति त 80 वर्षभन्दा सबैभन्दा उच्च जोखिम जति उमेर भयो उति हो नि, उहाँहरूलाई तत्कालै यही हप्तामा नै उपलब्ध गराउने, त्यसपछि अन्यलाई उपलब्ध गराउने। किनभने अहिले कपडाकै मास्क 2-4 साबुनका डल्ला लगेर दिनलाई त्यति ठुलो कुरो होइन, हो कि न भन्नुहोस् न। यो कुरा हेर्दाखेरि सानो भए पनि उहाँहरूलाई ठुलो माने राख्न सक्छ। त्यसकारणले राज्यले पहिले निर्धारण गर्नु पर्यो, प्रायोरिटी गर्नु पर्यो, हामीहरूले के गर्ने। नेपाल जस्तो मुलुकले ठुलो काम गर्न सक्दैन र यदि उहाँहरू कसैलाई कोरोना लागिहालेको छ भने उहाँहरूलाई होम आइसोलेसन गरिन्छ भने पनि उहाँहरूलाई दिनमा एकचोटि कमसे कम पनि त्यहाँ चाहिँ स्वास्थ्य कर्मीले जाँच गर्नुपर्ने व्यवस्था मिलाउनु पर्छ। सकिँदैन भने बरु कोभिड हस्पिटलमा ल्याएर राख्नुपर्ने हुन्छ, किनभने उहाँहरूलाई इनकेस एकचोटि कम्प्लिकेसन सुरु भइदियो भने हामीसँग समय रहँदैन फेरि। हजुर डाक्टर साहब, जाँदै अन्तमा आदर्श खबर हाम्रो च्यानल मार्फत भन्नुपर्ने के छ डाक्टर साहब, आम दर्शक महानुभावहरूलाई भन्नुपर्ने सन्देश छ भने बताइदिनुहोस्। मैले अघि पनि भने, मैले हात जोडेरै बताएँ, फेरि पनि बताउँछु, ज्येष्ठ नागरिकलाई लाग्ने यो बिर्सिने रोग जुन डिमेन्सिया भन्छौँ त्यसको एउटा प्रकार अल्जाइमर हो। अङ्ग्रेजी महिनाको सेप्टेम्बरलाई नै विश्व अल्जाइमर महिना भनिन्छ। 21 सेप्टेम्बर विश्व अल्जाइमर दिवस हो। यो महिना र यो दिनलाई मात्रै हामीहरूले हेर्ने होइन, हाम्रो लागि 365 दिनै ज्येष्ठ नागरिकहरूको लागि लाग्ने रोग सम्बन्धी लड्ने, त्यसको बारेमा जागरुकता जगाउने त्यो काम गर्नुपर्छ। स्वयं यो रोग लागेको व्यक्तिले, चिनी रोग लागेको व्यक्तिले मलाई डायबिटिज छ भन्नुहुन्छ, हाइपरटेन्सन भएको व्यक्तिले मलाई छ भन्नुहुन्छ, तर डिमेन्सिया रोग लागेको व्यक्तिले मलाई यो रोग छ भन्नुहुन्न। उहाँहरूलाई त्यो रोग लागेको कुरै बिर्सिने भएको हुनाले उहाँहरूले आफूलाई बिर्सिनुहुन्छ भने तपाईँ मैले आम जनमानसले बिर्सिनु हुँदैन।
त्यसकारणले मेरो मूल सन्देश भनेको नबिर्सौँ बिर्सनेहरूलाई, यही म सन्देश दिन चाहन्छु। र श्रोताहरूलाई पनि धैर्यपूर्वक सुनिदिनु भयो, हाम्रा कुराहरू कस्तो लाग्यो, प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र मलाई मौका दिनुभयो टिकाजी। हुन त मैले धेरै नै ठाउँमा बोलिराखेका छु, मैले गरिराखेका छु, तर अल्जाइमरको लागि म सदैव तयार हुन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको एपिसोडमा हामीले बिर्सने रोगको सम्बन्धमा डाक्टर निदेश सापकोटासँग कुरा गऱ्यौँ। जवानी अवस्थामा भन्दा बुढ्यौली अवस्थामा बिर्सने क्रम उच्च रूपमा बढेर जाने कुरा हामीले थाहा पायौँ। यति कुरा थाहा पाइसकेपछि अत्याधिक मात्रामा बिर्सने समस्याहरू देखा परेको छ वा माथि भनिएका लक्षणहरू देखा परेको छ भने समयमा जचाउनु होला। अर्को कुरा, परिवार, समाज र राज्यको उन्नति प्रगतिको लागि ज्ञान, सिप र अनुभवका खानी मानिएका ज्येष्ठ नागरिकहरूको उत्तरार्धको जीवन जटिल रोग लागेर कष्टमय बन्दा राज्य यसप्रति संवेदनशील बनोस्। यस्ता बिरामीहरूको स्वास्थ्य उपचारलाई राज्यले निःशुल्क रूपमा उपचार गरोस्। तपाईँ युवाहरू आज युवा अवस्थामा हुनुहुन्छ, त्यो अवस्था सधैँ रहँदैन। तपाईँ युवाहरू जो आज राज्यको हरेक नीति नियम बनाउने तहमा रहनुभएको छ, उहाँहरूले पनि भोलि अभिभावक र आफू स्वयंलाई पनि उक्त रोग लाग्न सक्छ भन्ने कुरा सोचेर नेपालका अस्पतालहरूलाई ज्येष्ठ नागरिक मैत्री बनाउन पहल गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। र अन्तमा तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, कृपया आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला। भविष्यमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू हाम्रो च्यानलबाट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनमा थिच्न नबिर्सिनुहोला। साथै भिडियो सामग्रीको सम्बन्धमा यहाँहरूलाई लागेको जिज्ञासाहरू भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।